आउन लायक भनेर चाहिँ हामी त्यहाँ रेस्ट गरेर बसेको छु। दर्शक पनि भक्तपुर दरबार स्क्वायरतिर छिर्ने गेटतिर हो, म प्रवेश गेट हो, यहाँनिर नि एउटा पोखरी देखेको थिएँ मैले पहिले, अहिले पनि छ होला। अब यहाँदेखि चाहिँ हामी भित्र, हामी दरबार स्क्वायरतिर भित्र चाहिँ छिर्दछ दर्शक पनि हो। म अब गेटदेखि भित्र छिरिसकेँ। पोखरी चाहिँ यस्तो छ है, ल भनेपछि यहाँ पनि छ पोखरी। यो भक्तपुरमा पनि 2-3 है पोखरी रहेछ दर्शक, लु पर सुरुमा पनि थियो, यहाँ पनि छ है पोखरी नै। हेर्नुहोस् यहाँ छ पोखरी नै, पोखरी भक्तपुरमा चाहिँ पोखरी परेको छ, एउटा दुइटा तिनवटा, योसम्म 3 पोखरी भइसक्यो। अब ओ परदेखि यहाँ भित्र दरबार स्क्वायरतिर चाहिँ छिर्छु दर्शक। यो ओल्लो गेट हो भने परको गेट पनि छ पर, यहाँदेखि चाहिँ हामी सट्टभित्र छिर्छु। यो भक्तपुर पनि 25-30 वर्ष पछाडि आइपुग्यो होला दर्शक पनि, यहाँ नभए आएको थिएन, बल्ल बल्ल यसपालि आइपुग्यो भक्तपुर। अब तपाईँहरूलाई उतै भित्रतिर लान्छु है दर्शक पनि, म थोरै आइपुगिसकेँ म। मानिसहरूको चहलपहल पनि तन्नै छ, तन्नै छ मानिसहरूको चहलपहल दर्शक पनि। अब यहाँ पनि गेट हुनुपर्ने हो मेरो विचारमा चाहिँ, मेरो चाहिँ प्रवेशद्वार नै राखिसक्यौँ हामी दर्शक पनि। हेर्नुहोस् यो चाहिँ परदेखि लिएर चाहिँ प्रवेशद्वार, यही भित्र छिर्नुपर्छ। भित्र पस्ने निक्लिने मानिसहरूको एकदम भिडभाड छ, नो पार्किङहरू लेखेको रहेछ, सुविधायुक्त पार्कहरू भन्ने लेखेको छ दर्शक। म चाहिँ अब यो गेटभित्रदेखि भित्र छिर्छु। अब ल हेर्नुहोस् मन्दिर यहाँको, ल सबैभन्दा पहिले चाहिँ यो देखाउँछु तपाईँहरूलाई, भक्तपुरको यो देखाउन चाहन्छु। ल्यानुहोस् इन्फर्मेसन सेन्टर रहेछ दर्शक, भक्तपुर म्युनिसिपालिटी दरबार स्क्वायर भक्तपुरको, यहाँ चाहिँ टुरिस्टहरू चाहिँ इन्फर्मेसन लिनुपर्ने ठाउँ रहेछ दर्शक। अब यहाँदेखि म यता पूर्वतिर लैन यहाँको दरबारहरू मन्दिरहरू, यहाँ चाहिँ विभिन्न देशका पर्यटकहरू चाहिँ एकदम धेरै आउने गर्छ दर्शक, विदेशी पर्यटक साथसाथै स्वदेशको आन्तरिक पर्यटकहरू पनि यहाँ धेरै आउने गर्छ दर्शक पनि। यहाँ हेर्नुहोस् यो चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो वरिपरि धेरै क्षति गरेको हुनाले धेरै ठाउँमा चाहिँ भर्खर भर्खर बनाउँदै गरेको ठाउँ पनि देखिने रहेछ दर्शक। भित्रै छिर्दैछु दर्शक पनि, अब भित्र हेर्नुहोस् भक्तपुरको चाहिँ विभिन्न पर्यटकीय स्थलमध्ये यो पनि एकदम रमणीय स्थल हो दर्शक। घाम लागेको छ भने दर्शक अँधेरो नै आउँदैछ, पानी पर्न लागेको छ, त्यही भएर चाहिँ त्यति उज्यालो राम्रो चाहिँ देखिएको छैन, एकदम ठुलो देखिएको छ। यता चाहिँ 2072 सालको भूकम्पले गर्दा यसलाई चाहिँ टेका दिएर राखेको छ दर्शक, अहिलेसम्म यसलाई चाहिँ बनाइसकेको रहेन रहेछ, अहिलेसम्म टेका दिएर राखेको छ। राष्ट्रिय कला सङ्ग्रहालयको भवन रहेछ यो, यो अगाडि चाहिँ पुरा टेका दिएर राखेको छ। What does perfect even mean? Is there even such a thing? Oh.
टपिकल नेपाली रेस्टुरेन्ट भन्ने रहेछ यो चाहिँ दर्शकहरु ओर्लोदेखि पल्लोसम्म वरिपरि चाहिँ मान्छे टनाटन बसिरहेको छ घुम्न आउने मान्छेहरू चाहिँ एकदम धेरै आए छ दर्शकहरु हेर्नुहोस् दर्शक पनि यो अगाडि चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय रहेछ नेसनल आर्ट म्युजियम रहेछ यो चाहिँ बन्द रहेछ यो 2072 सालको भुइँचालले चाहिँ भत्किन लागेको सङ्ग्रहालय रहेछ त्यही भएर टेका दिएर राखेको रहेछ यसलाई अहिलेसम्म चाहिँ संरक्षण गरेर यसलाई बनाउने काम चाहिँ भएको रहेन रहेछ लगभग 6 वर्ष भइसकेछ यस्तो हो तर बनाउने काम चाहिँ अहिलेसम्म भएको रहेन रहेछ Does perfect even mean? Is there even such a thing? Oh, can we switch up all the rules and imagine a utopia? Darling, I'm just so fed up with these expectations. They keep weighing me down. My heart is begging me to get the hell out. बनाउँदै गरेको छ बनाइसकेको रहेछ अब कहिले बनाइसक्छ थाहा छैन अब पछि कहिलेतिर बनाइसक्छ होला अहिले चाहिँ निर्माणकै क्रममा रहेछ मानिस चाहिँ थुप्रै धेरै भिडभाड भिडिम एकदम धेरै नै हुँदो रहेछ मानिसहरू चाहिँ एकदम म फेरि उतै फर्किन्छु त्यही फर्किने सिधा छ फर्केर म यता ओल्लो छेउतिर आइसकेँ ओल्लो छेउ पुगेर उतातिर आइसकेँ म घाम नलागेको हुनाले एकदम अच्छा यहाँ पर चाहिँ हाम्रो मित्र राष्ट्र भारतबाट आएको रहेछ परको ग्रुपहरू चाहिँ एक ग्रुप छ त्यहाँनिर मित्र राष्ट्र भारतबाट आएको हाम्रो दाजुभाइ छ दिदीबहिनीहरू पनि लेखिँदैछ सबै भारतदेखि आएको हाम्रो यो टुरिस्टहरू रहेछ है पानीमा आउनु लागिसक्यो दर्शक पनि आकाशमा अध्ययनहरू रहेछ भिडियो पनि अध्ययन देखिँदैछ होला दर्शक पनि घाम लागेको भए त राम्रो भिडियो देखिँदै त्यही भएर घाम नभएको हुनाले चाहिँ एकदम अध्ययन देखिँदैछ दर्शक पनि राम्रो उज्यालो छैन भिडियोहरू मानिसको चाहिँ एकदमै भिडभाड लाग्दो रहेछ यो दरबार स्क्वायरभित्र चाहिँ पानी यत्रो त थुर्पा आउँथ्यो दर्शक पनि अब यहाँ असिना पनि आउँछ कि भन्ने चाहिँ मलाई लागेको छ मेरो विचारमा असिना नै आउँछ जत्रो त थोपाहरू आउनु थालिसक्यो दसैँ दिन यहाँनिर
हेर्नुहोस् यहाँ जयस्थिति मल्ल कि कुन मल्ल यहाँ हेर्नुहोस् कि यहाँनिर देख्नु हो गएर बसिरहेको छ ल हेर्नुहोस् पानी पर्न लागेको छ एकदम छिट्टाउँदैछ पानी मान्छे अत्र अत्र डुलिरहेछ वरिपरि हिँडिरहेछ हिँडिरहेछ मानिसहरू चाहिँ पानी आउन लागेको छ पानी आयो भने चाहिँ अलिक शीतल हुन्छ होला भन्ने लागेको छ यहाँ अँधेरो भएर भिडियो पनि त्यति राम्रो चाहिँ देखिएको छैन त हेर्नुहोस् है दर्शक पनि म चाहिँ दरबार स्क्वायर परिसरभित्र छु तलदेखि अलिकति माथि मन्दिरको मन्दिर जस्तोको चाहिँ घन्टी यहाँनिर घन्टी छ यसको छेउमा चाहिँ म आराम गरेर बसिरहेको छु उतापट्टि पानी पर्न लागिसकेको छ यहाँबाट चाहिँ उता रमित हेर्दै हेर्दै बस्छु त्यो धेरै धेरै मानिसहरू अघि देखाएँ नि तपाईँहरूलाई हो त्यो त मैले रमित हेर्दै यहाँ आराम गरेर बसिरहेको छु यहाँ चाहिँ नेपाल अधिराज्यभरिको मानिसदेखि लिएर विश्वको कुना काप्चासम्मको मानिसहरू चाहिँ यो ठाउँमा आउने गर्छ भक्त भक्तपुरमा दर्शकी उता हेलिकप्टर पनि उडेको उडेछ आवाज आउँदैछ ठुलो आवाज आउँदैछ है यहाँनिर ल हेर्नुहोस् म त्यहीँ बसिरहेको छु दर्शक पनि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेर्दै हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्द गरेर यो यहाँनिर चाहिँ मन्दिर जस्तो छ यहाँ घन्टी छ यो घन्टीको छेउमा चाहिँ हामी आएर बसिरहेको छौँ तल चाहिँ हामी रमित हेर्दै बसिरहेछौँ यो भक्तपुर दरबार स्क्वायरमा चाहिँ नेपाल अधिराज्यभरिको मानिसहरू आइपुग्छ यो मात्रै नभएर विश्वको कुना काप्चाका चाहिँ पर्यटकहरू यहाँ आउने गर्छ दर्शक पनि अहिले चाहिँ यहाँ पानी आउन लागेको छ छिट्टाउँदैछ पानी अरू भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला भन्न चाहन्छु अब चाहिँ यतातिर घुम्न जान्छौँ यहाँ तल्लो दरबारतिर घुम्न जानु बाँकी छ अब यहाँ पानी आउनु लागेको भनेर चाहिँ हामी चाहिँ रेस्ट गरेर बसेको छौँ पानी आएन भने हामी त्यता जान्छौँ र पानी आयो भने पनि पानी रहिसकेपछि त्यतातिर जान्छौँ दर्शक पनि अघि तपाईँहरूलाई धेरै जमघटहरू देखाने यहाँ चाहिँ विभिन्न देशका मानिसहरू आएका थिए र धेरै जसो चाहिँ भारतीय पर्यटकहरू मैले देखेँ यहाँ र यीको स्थानीय र नेपालभरिको चाहिँ धेरै मानिसहरू चाहिँ यो ठाउँमा आएको देखेँ दर्शकबिन मैले तलतिर पनि अब मन्दिरहरू छ तलतिरको मन्दिरहरू पनि तपाईँहरूलाई देखाउँछु म दर्शक पनि पानी नै आउनु लागेको छ पानी त्यत्रो थुपा थुपा पानी आउँदैछ मेरो विचारमा असिना नै आउँछ जस्तो छ टप्लक र टुप्लो गर्नु थालिसक्यो यता हो ए यता यतादेखि कता छिर्ने भयो अब हामी चाहिँ छिरौँ यता मन्दिरतिर अब यो भित्र सानो च्याप रहेछ भित्र छिर्ने चाहिँ अब च्यापभित्रबाट छिर्यौँ यहाँको यो एक तले दुई तले तिन तले चार तले पाँच तले पाँच तले मन्दिर आइपुगिसक्यौँ पाँच तले मन्दिर अब यता चाहिँ अब पाँच तले मन्दिर यता नि भिडभाड त थुप्रो छ पनि के को भिडभाड हो पनि पाँच तले मन्दिरमा नि एकदम धेरै भिडभाड छ रहेछ अब पाँच तले मन्दिरतिर चाहिँ हामी प्रवेश गर्दैछौँ दर्शक पनि एकदम भिडभाड छ यहाँ चाहिँ केही कार्यक्रमहरू भएको हुनुपर्छ दर्शक मेरो विचारमा चाहिँ बढी नै भिडभाड छ हामी उताबाट चाहिँ घुमेर यता आइसक्यौँ यहाँ चाहिँ लाखे नाच्दैछ जस्तै छ हाम्रो यो नेवार समुदायको चाहिँ लाखे नाचेको छ जस्तो छ दर्शक पनि यहाँ चाहिँ यो मन्दिर चाहिँ बनाइसकेछ राम्रो बनाइसकेछ यो मन्दिर चाहिँ अब यहाँ के हुँदैछ गतिविधि तपाईँहरूलाई देखाउँछ है दर्शक पनि यहाँको गतिविधि चाहिँ तपाईँहरूलाई अब लाखेना छपेर यहाँ मेरो विचारमा चाहिँ तपाईँहरूलाई फेरि लाखेना चाहिँ देखाउँछु एकदम आवाज आइरहेको छ यहाँ बाजा बजिरहेको छ यहाँ देखि के छ पनि तपाईँहरूलाई म देखाउँछु ल अनि यता बाजा चाहिँ बजिरहेको छ अब त्यो कार्यक्रम चाहिँ कहाँ छ थाहा छैन ए यहाँ रथ रहेछ यो रथ तान्नको लागि रथ तान्ने चाहिँ यो ठुलो रथ रहेछ यहाँनिर यहाँनिर यहाँ रथ रहेछ यो रथ तान्नको लागि चाहिँ बाजा गाजा बनाएर बजाएको रहेछ
यहाँको दरबार हेर्नुहोस् पान्ताले पान्ताले मन्दिर चाहिँ यही हो दर्शकवृन्द हेर्नुहोस् हो पान्ताले मन्दिर देख्नुभयो त्यही पान्ताले मन्दिर देख्दैछ नि टनाटन खच्चा खच खच्चा खच खच्चा खच मानिसहरू चाहिँ बसिरहेको छ पान्ताले मन्दिरमा चाहिँ दर्शकवृन्द हेर्नुहोस् एकदम धेरै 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 मान्छे बसिरहेको छ यहाँ चाहिँ बाजाले बजाइरहेछ मन्दिर चाहिँ एकदम खुला चाहिँ एकदम बनाइरहेछ अब दसैँ अति ततिर लाग ल हेरिस पान्ताले यो चाहिँ घाम नलागेको हुनाले अधेरो न अधेरो छ त्यही भएर यस्तो देखेको अब तपाईँलाई माथिदेखि तलसम्म देखाउँछु है त अब यहाँ रमित हेर्ने दर्शकहरू चाहिँ यो भि यो मन्दिरमा चाहिँ एकदम टनाटन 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 लागेको छ यहाँ चाहिँ नेवार समुदायहरूको चाहिँ जात्रा सुरु हुनु लागिसकेको छ दर्शकबिन यो नासालमा त्यही भएर यहाँ चाहिँ एकदम भिडभाड लागेको हो दर्शकबिन एकदम धेरै नै भिडभाड लागेको छ यहाँ चाहिँ एकदम भिडभाड भिडभाड छ ल हेर्नुहोस् बहुत भिडभाड छ ल हेर्नुहोस् यहाँनिर चाहिँ यो रथ रहेछ यस्तो खालको रथ यहाँनिर चाहिँ ग्लो रथ छ यहाँ बनाइरहेको छ मान्छेले बनाइरहेको छ कोही चढिरहेको छ भने यो पाङ्रा पनि काठको पाङ्रा रहेछ यहाँ दसैँ म तपाईँहरूलाई नजिकै भएर चाहिँ देखाउन लान्छु है यहाँनिर चाहिँ केटाकेटीहरू यहाँ केटाकेटीहरू यहाँ बसिरहेको छ यहाँ एकदम मजाले बसिरहेको छ यहाँ त्यहाँ मूर्ति चाहिँ बनाएर बाँधेर राख्दैछ त्यहाँनिर मूर्ति हेर्नुहोस् है मूर्ति बनाएर राख्दैछ त्यहाँ त्यहाँनिर हेर्नुहोस् बाँधेर मजाले मूर्ति बनाएर राखेको राख्दैछ दर्शक यहाँ मानिसहरू चाहिँ धेरै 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 उपस्थिति भइसकेको छ यहाँ धेरै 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 मानिसहरू चाहिँ धेरै छ धेरै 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 म यतातिर राख्छु दर्शक यतातिर टनाटन भन्छ बाजा चाहिँ यता पल्लो छेउतिर बजाउँदै गरेको जस्तो छ दर्शक यता चाहिँ रमित हेर्न आउने मानिसहरू चाहिँ टनाटन छ म यतातिर पनि एकपल्ट देखाउँछु तपाईँहरूलाई त्यो चाहिँ भक्तपुर है दर्शकबिन त्यो ठाउँ चाहिँ भक्तपुर हो दर भक्तपुरको दरबार स्क्वेयरभित्र परिसरभित्र छु दर्शकबिनमा चाहिँ यहाँ चाहिँ ल हेर्नुहोस् यस्तो छ यहाँ ल हेर्नुहोस् एकदम रमाइलो छ एकदम भिडभाड तनाटन छ एकदम यहाँ चाहिँ विशेष पर्व चाड जात्रा नेवार समुदायहरूको परेको हुनाले चाहिँ यहाँ चाहिँ एकदम भिडभाड छ ल हेर्नुहोस् यहाँ चाहिँ बनाउने क्रम एकदम भिडभाड छ एकदम बनाउने क्रम चाहिँ एकदम भिडभाड भिडभाड छ यो एक दुई तिन चार पाँच ताले मन्दिर चाहिँ यही हेरेर हेर्नुहोस् टुप्पीदेखि तलसम्म हेर्नुहोस् यहाँदेखि म तपाईँहरूलाई देखाउँछु ल हेर्नुहोस् ल हेर्नुहोस् यहाँ भिडभाडहरू एकदम भिडभाड छ ल हेर्नुहोस् त्यहाँ चाहिँ बनाउँदै गरेको त्यो रस चाहिँ तान्छ जसो पनि यो रातो रातो छ नि त्यहाँ मानिसहरू केटाकेटीहरू छ नि त्यो चाहिँ तान्छ दर्शक पनि जात्रामा तान्ने गर्छ त्यहाँ चाहिँ एकदम भिडभाड लागेछ यो माथिको चाहिँ रेस्टुरेन्ट हो दर्शक पनि यो माथिको चाहिँ यो माथि मान्छेहरू बसेको देख्दै हुन्छ नि त्यो चाहिँ रेस्टुरेन्ट हो त्यहाँ चाहिँ पर्यटकहरू बस्ने गर्छन् र हाम्रो नेपालका साथीभाइ दाजुहरू पनि त्यहाँ पर्यटकहरू बसेर त्यहाँ रेस्टुरेन्टमा खाँदै रमित हेर्दै बस्ने काम गर्छ दर्शक पनि यहाँनिर चाहिँ ल अहिले हेर्नुहोस् वाइट एङ्गलमा हेर्नुहोस् कि परपर पुरोपर मैले देखाएको तपाईँलाई वाइट एङ्गलमा देखाउनु है पुरै राम्ररी देखिएको छ ल हेर्नुहोस् तर क्लियर चाहिँ क्लियर चाहिँ देख्दैन यहाँ चाहिँ अब 2079 सालमा चाहिँ यहाँ चाहिँ बिस्किट जात्रा हुन्छ भक्तहरूलाई यो बिस्किट जात्राको चाहिँ पूर्व सन्ध्यामा चाहिँ यो कार्यक्रम गरेको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ दर्शकबिन त्यसैको लागि यो रस चाहिँ तयार गरेको रहेछ दर्शकबिन यहाँनिर ल हेर्नुहोस् यता यो बाजा बजाउँदै गरेको नि म नेवार समुदायको चाहिँ मेरो विचारमा धिमी बाजा होला धिमी बाजा बजाएको जस्तो छ दर्शकबिन म त्यो बाजा बजाएकोतिर पनि तपाईँहरूलाई लान्छु त्यो दर्शकबिन त्यतातिर पनि लाग्नुहोस् म चाहिँ अब यो बाजा बजेको छेउतिर लाग्दैछु बाजा बजेको छेउतिर
हजारौं आन्तरिक र बाह्य पर्यटकहरू भक्तपुरमा यात्रा हेर्न आएका छन् भने गुरुजुङ सुखा जनताहरूले माथि चढ्दै माथिबाट चाहिँ चढेर चाहिँ यता तलतिर देख्ने कोसिस गर्छु गर्छु कि कस्तो देखिन्छ यहाँ चाहिँ एकदम ठाड छ यहाँभन्दा माथि चाहिँ म जाँदिनँ यहीँबाट चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु ब्याक गरेर